Hello everyone. I just want to say to all of you guys that you all are so awesome. तपाईहरु यहाँसम्म यो भिडियो हेर्नको लागि आइदिनु भएको छ. थ्यांक यू. नमस्ते. म दर्शन अवस्थी. यो च्यानलमा शेयर मार्केटका धेरै कुराहरु हुने गर्दछन्. सो आजको टपिक म लिएर आएको छु शेयर मार्केटले कसरी एक्चुअलीमा काम गर्दछ त. शेयर मार्केटको फ्लक्चुएसन आखिर केका आधारमा हुन्छ त. सो यति कुरा बुझौं कि मान्छेको इमोसन कहिल्यै पनि एउटै हुन सक्दैन. त्यसैगरी शेयर मार्केटको फ्लक्चुएसन राइज या फल पनि कहिले एउटै हुन सक्दैन. यदि उठेको छ भने गिर्न जरुरी छ, यदि गिरेको छ भने उठ्न पनि जरुरी छ. सो आज शेयर मार्केटले कसरी एक्चुअलीमा काम गर्दछ त भनेर बुझ्नेछौं. सो हाम्रो एउटा एक्जाम्पल लियौं. तपाईको वरिपरि तरकारी पसलहरु हुन्छ. मानौं नर्मली लिँदाखेरि आलु, प्याज, टमाटर तिनीहरुको भाउ कहिलेकाहीँ बढ्ने गर्दछ, कहिलेकाहीँ घट्ने गर्दछ. आखिर त्यो के का कारण हुन्छ त? हामीहरु त्यहाँबाट चाहिँ मार्केटसँग रिलेट गरौँ है त. अब जुन बेला टमाटरको भाउ बढी हुन्छ त्यो बेला डिमान्ड पनि बढिरहेको हुन्छ तर सप्लाई चाहिँ कम हुन्छ. त्यसैगरी मार्केटमा पनि जतिखेर डिमान्ड बढ्दछ र सप्लाई कम हुँदछ त्यतिखेर प्राइस बढ्ने गर्दछ र जतिखेर सप्लाई चाहिँ बढी हुन्छ डिमान्ड चाहिँ कम हुन्छ त्यतिखेर प्राइस घट्ने गर्दछ. आखिर किन त भन्दाखेरि मानव जुन अघि आलु र टमाटरको कुरा गरिएको थियो त्यही आधारमा जाम. जस्तै आलु बेच्ने मान्छेहरु कम छन् तर किन्ने मान्छेहरु बढी छन् भने बेच्ने मान्छेले चाहिँ जतिमा पनि बेच्न पाउँछ नि त. उसले आफ्नो आधारमा आलुको भाउ निर्धारण गर्न पाउन त पाउँदैन तर उसले गर्दछ. किनभने आलु किन्ने मान्छेले किनि नै हाल्छ. उसले प्राइस बढाए पनि उले आलु त किन्छ नै. त्यसैगरी मार्केटमा पनि बेच्ने मान्छे कम छन् तर किन्ने मान्छे बढी छन् भन्यो भने चाहिँ त्यो प्राइस अटोमेटिकली हाइक हुने गर्दछ, शेयर मार्केट राइज हुने गर्दछ. सो यसैगरी मिनिमम चाहिँ यसैगरी सर्ट टर्ममा चाहिँ यसैगरी मार्केटको फ्लक्चुएसन्सहरु हुने गर्दछ सप्लाई र डिमान्डका आधारमा. यदि अघि मैले भने जसरी सप्लाई बढ्यो भने चाहिँ हाम्रो प्राइस चाहिँ घट्ने हो, डिमान्ड बढ्यो भने चाहिँ हाम्रो प्राइस बढ्ने हो. सो यही आधारमा चाहिँ सर्ट टर्ममा डिसाइड हुन्छ. अब लङ टर्ममा चाहिँ सधैँभरि यसरी शेयर मार्केटले काम गर्दैन. सर्ट टर्मको गेममा 1 वीक, 1 मन्थको गेममा चाहिँ यसरी काम गर्दछ. बट तपाईले 6 मन्थ, 12 मन्थ्स, 2 इयर्स, 4 इयर्स, 5 इयर्स यतिको रेन्जमा हेर्नुभयो भने चाहिँ शेयर मार्केटको फ्लक्चुएसन चाहिँ कम्पनीको आफ्नो भ्यालुले निर्धारण गर्दै गर्दछ. एउटा कन्ट्रीको इकोनोमीले निर्धारण गर्नेछ र विश्वको पुरै इकोनोमीले निर्धारण गर्ने गर्दछ. किन भन्दाखेरि सानोतिनो फ्लक्चुएसन्स त त्यो बेला पनि आउँथ्यो होला तर यदि कम्पनीले भ्यालु प्रोभाइड गरिरहेको छ तपाईको कस्टमर, तपाईको अडियन्स, तपाईको युजरलाई भनेपछि अवश्य नै त्यो कम्पनीको भ्यालु बढ्ने गर्दछ र त्यो शेयर मार्केट राइज हुने गर्दछ. बट लङ टर्ममा यदि कुनै कम्पनीको म्यानेजमेन्ट राम्रो छैन या कुनै कम्पनीले राम्रो प्रॉफिट्सहरु, डिभिडेन्डहरु, उसले राम्रो ग्रोथहरु देखाइरहेको छैन भने त्यसको प्राइस अटोमेटिकली डाउन हुने गर्दछ. त्यसैले सर्ट टर्ममा हुने भनेको डिमान्ड र सप्लाईले हो, लङ टर्ममा हुने भनेको उसको भ्यालु क्रिएसनले हो. सो यति कुराले चाहिँ अहिलेको शेयर मार्केटलाई कसरी चलाउँदछ भन्ने कुरा चाहिँ नर्मल्ली चाहिँ यति नै हुने गर्दछ. सो अघि जुन हामीले डिमान्ड र सप्लाईको कुरा गर्यौं त्यसले नै एउटा मार्केटलाई डिसाइड गर्ने गर्दछ कि मार्केट राइजमा जान्छ या फलमा जान्छ. सो जतिखेर डिमान्ड हाई हुन्छ त्यतिखेर प्राइस पनि हाई हुँदछ र जतिखेर सप्लाई हाई हुँदछ त्यतिखेर प्राइस लो हुँदछ. आखिर किन त भन्दाखेरि त्यो हामीले अगाडि बुझिसक्यौं. अब चाहिँ के कुरा गरौँ भन्दाखेरि जुन प्राइस हाई भइरहेको हुन्छ जतिखेर मान्छेको इमोसन एकदमै शेयर मार्केटमा इन्ट्री गरम शेयर किनम जस्तो भइरहेको हुन्छ. पत्र पत्रिकामा जताततै शेयर मार्केट बढ्यो भन्ने हल्ला हुँदछ. त्यतिखेर चाहिँ बुल मार्केट रहेको छ. आखिर बुल मार्केट र अर्को के मार्केट हुन्छ त? बियर मार्केट. बियर मार्केट भनेको चाहिँ कस्तो मार्केट हो भन्दाखेरि जतिखेर शेयर चाहिँ एकदमै लोमा बिकिरहेको हुन्छ, प्राइस एकदमै क्र्यास हुने अवस्थामा हुन्छ र पत्र पत्रिकामा एकदमै शेयर मार्केट बारेमा नराम्रा न्युजहरु आइरहेका हुन्छन् त्यतिखेर चाहिँ बियर मार्केट भनिन्छ. सो यो सप्लाई र डिमान्ड मार्केट हाई र लोले चाहिँ बुल मार्केट या बियर मार्केट भन्ने डिसाइड गर्दछ. आखिर किन बुल मार्केट र किन बियर मार्केट भनिएको हो भनेर पनि बुझौं. जतिखेर बुलले चाहिँ कसरी हिड्ने गर्दछ उसले आफ्नो सिङले चाहिँ जहिले पनि माथि उचाल्न खोज्दछ. सो त्यही शेयर प्राइस पनि माथि उछलेको हुनाले चाहिँ त्यसलाई बुल मार्केट भनिएको हो. अनि जहिले पनि बियरले चाहिँ तल उसको कपालले गर्दा चाहिँ तल हेर्ने गर्दछ. सो त्यसैले चाहिँ उलाई बियर मार्केट भनिएको. सो बुल मार्केट र बियर मार्केट दुईटा मार्केट छन् जुन तपाईले बुझिसक्नुभयो. अब दुनियाका सेकेन्ड रिचेस्ट पर्सन, पहिलाका सेकेन्ड रिचेस्ट पर्सन र इन्भेस्टिङका बादशाह मानिने वारेन बफेटले के भन्नुहुन्छ भन्दाखेरि इन्भेस्ट
when everyone is greedy be fearful and when everyone is fearful be greedy. जतिखेर सबै मान्छेलाई सेयर मार्केटमा घुसुँ लागिरहेको हुन्छ, प्राइस एकदमै हाईमा चलिरहेको हुन्छ, त्यतिखेर सेयरबाट एक्जिट गर्नुहोस्, सेयर मार्केटबाट एक्जिट गर्नुहोस्। जतिखेर मान्छेको इमोसन एकदम लोमा चलिरहेको हुन्छ, मार्केट क्र्यास गर्ने अवस्थामा हुन्छ, त्यतिखेर चाहिँ सेयर मार्केटमा इन्ट्री मार्नुहोस्। र एउटा कुरा, लङ टर्म इन्भेस्टिङको लागि सबैभन्दा मेन इम्पोर्टेन्ट कुरा चाहिँ के हो भन्दाखेरि तपाईँले मार्केटमा कतिखेर इन्ट्री गर्नुभयो। मार्केटलाई टाइम कसैले पनि गर्न सक्दैन, तर यदि तपाईँले राम्रो प्राइसमा सेयर किन्नुभयो भने त्यसले चाहिँ तपाईँलाई राम्रो रिटर्न दिनेछ। यदि राम्रै कम्पनीको पनि तपाईँले नराम्रो प्राइसमा सेयर किन्नुभयो भने त्यसले तपाईँलाई घाटा त दिन सक्दैन, तर त्यस्तो हाई रेट अफ रिटर्न पनि दिन सक्दैन। सो तपाईँले कतिखेर सेयर किन्नुभयो त्यो एकदमै महत्त्वपूर्ण मोमेन्ट हुन्छ। सो बुल मार्केट र बियर मार्केटलाई तपाईँले बुझ्नुपर्ने हुन्छ। तपाईँले बुल मार्केटमा जुन बुल मार्केट चाहिँ कसरी पत्ता लगाइन्छ भन्दाखेरि धेरै फ्याक्टर्सहरू छन्, जस्तै पिई रेसियोको फ्याक्टर्सहरू हुन्छ। यदि तपाईँ यो बारेमा भिडियो चाहनुहुन्छ भने तपाईँले कमेन्ट बक्समा भन्न सक्नुहुन्छ, हामी यो बारेमा पनि भिडियो बनाउँछौँ। पिई रेसियो भनेको चाहिँ प्राइस टु अर्निङ रेसियो हुँदछ, यसको बाँकी डिस्क्रिप्सन चाहिँ अर्को भिडियोमा दिइनेछ। सो त्यसरी चाहिँ बुल मार्केट र बियर मार्केट भनेर डिसाइड गरिदछ। र सो इमोसन र सप्लाई र डिमान्डले चाहिँ यो मार्केटहरूलाई चाहिँ पुरै क्याप्चर गर्ने गर्दछ सर्ट टर्मको लागि। सो जुन अघि बियर मार्केटको कुरा र बुल मार्केटको कुरा थियो, त्यो कुराले चाहिँ कता गएर हिट गर्ने गर्दछ भन्दाखेरि जस्तै एउटा बुल मार्केट छ, त्यो राइज भएको भएछ, सधैँभरि त त्यसले राइज हुन सक्दैन, किनभने इकोनोमीसँग उसले म्याच खानुपर्ने हुन्छ, सधैँ मान्छेको इमोसन त्यति धेरै हाई रहँदैन। सो विभिन्न कुराहरूले चाहिँ फ्याक्टर खेल्ने गर्दछन्। जस्तै कम्पनीले गेन गरिरहेको छैन भनेर प्राइस चाहिँ हाइकमा छ भन्यो भने सधैँभरि त्यो हाइक चाहिँ टिक्न सक्दैन नि त। त्यो हाइक टिक्न नसकेपछि चाहिँ के हुन्छ, दुईवटा कुराहरू आउँछन्, एउटा स्टक मार्केट क्र्यास, अर्को स्टक मार्केट करेक्सन। स्टक मार्केट क्र्यास पनि हुन्छ, धेरै बढेको बेला धेरै केसहरू छन् जुन बेला स्टक मार्केट क्र्यास नै भएको छ। क्र्यास चाहिँ कसलाई भन्छ भन्दाखेरि एकदमै पिकमा थियो अनि स्वाट गिरेर चाहिँ डाउनफल, एकदमै हाई डाउनफल, अहिलेसम्मकै लो डाउनफल भयो भने चाहिँ त्यो चाहिँ एकदमै क्र्यास मानिने गर्दछ। यतिसम्मको भ्यालुएसन कम कि जतिखेर मान्छेले इन्भेस्ट नै गर्न चाहँदैन, स्टक मार्केटमा मान्छे इन्ट्री नै गर्न चाहँदैन, त्यतिसम्म भयो भने चाहिँ त्यो चाहिँ क्र्यास हुँदछ, स्टक मार्केट क्र्यास भन्दछ। अर्को चाहिँ हुँदछ स्टक मार्केट करेक्सन। स्टक मार्केट करेक्सन चाहिँ कतिखेर भन्दछ भन्दाखेरि जस्तै एउटा कुनै पनि कम्पनीको एउटा भ्यालुएसन त हुन्छ नि त, उसले प्रोभाइड गरेको भ्यालुएसनको प्राइस त हुन्छ नि त। जस्तै मानौँ एउटा कम्पनीको अर्निङ पर सेयर ड्यास छ अरे होइन, त्यसको प्राइस र पिई रेसियो मिलेर यतिसम्मको त्यो कम्पनीको प्राइस हुनुपर्ने भनेर त सबैलाई थाहा हुन्छ नि त। प्राइस एकदमै हाइकमा थियो, मानौँ बुल मार्केट चलिरहेको थियो र प्राइस चाहिँ गिर्न थाल्यो, तर यति धेरै पनि गिरेन कि क्र्यास नै हुने गरेर, बट कम्पनीको त्यो जुन भ्यालुएसन थियो त्योभन्दा अलिकति त्यसकै आसपासमा भ्यालुएसन यति हुनुपर्ने थियो, इस्टिमेटेड रेन्जको आसपासमा नै गिर्यो या थोरै त्यहीको आसपासमा नै गिर्यो भने चाहिँ त्यो चाहिँ स्टक मार्केट करेक्सन भन्ने गर्दछ। सो हामीहरू बुझिरहेका छौँ कि सेयर मार्केटले एक्चुअलीमा कसरी काम गर्दछ त। सेयर मार्केटले डिमान्ड र सप्लाईको आधारमा काम गर्दछ, बुल रन र बियर रनका आधारमा काम गर्दछ। अनि जुन घट्न त घट्छ नि त, बढेको कुरा घट्छ, घटेको कुरा बढ्छ, अघि भने जसरी नै त्यसरी नै स्टक मार्केट क्र्यास या स्टक मार्केट करेक्सन चाहिँ हुने गर्दछ। सो अब लगानीकर्ताले लङ टर्म इन्भेस्टर, एकदम सक्सेसफुल लङ टर्म इन्भेस्टरले चाहिँ के गर्छन् भन्दाखेरि चाहिँ जुन त्यो स्टक मार्केट करेक्सन या स्टक मार्केट क्र्यासको कुरा थियो त्यतिखेर चाहिँ उनीहरू फाइदा उठाउने गर्दछन्। जस्तै अघि मैले भनेको थिएँ, वारेन बफेटको एउटा कोट भनेको थियो, त्यसकै आधारमा चाहिँ जस्तै लोमा छ, डिपमा चलिरहेको छ कुनै सेयर भनेपछि उसलाई डिपमा किन्दाखेरि र ऊ थोरै माथि बढ्दाखेरि चाहिँ एकदमै रेन्ज चाहिँ प्रफिटमा एकदमै बढी हुने गर्दछ एउटा इन्भेस्टरको लागि। सो एउटा अपर्च्युनिटी हो बुल मार्केट र बियर मार्केट, दुईटै अपर्च्युनिटी हो। स्टक मार्केट क्र्यास, स्टक मार्केट करेक्सन दुईटै अपर्च्युनिटी हो। तपाईँले यसलाई कसरी लिन सक्नुहुन्छ त्यो तपाईँमा भर पर्ने कुरा हो। तपाईँको एनालाइजेसन, तपाईँको एउटा कमिटमेन्ट, तपाईँले दिने पर्सिस्टेन्स होइन, कतिको कुर्न सक्नुहुन्छ, कतिको धैर्यता राख्न सक्नुहुन्छ, त्यसमा सबै कुरा डिपेन्डेन्ट हुने गर्दछ। जुन अघि स्टक मार्केट क्र्यास या स्टक मार्केट करेक्सनको कुरा थियो त्यसमा धेरै इन्भेस्टरहरूलाई चाहिँ घाटा हुने गर्दछ, बट केही यस्ता इन्भेस्टरहरू हुन्छन् जसलाई त्यति धेरै लस पनि नहुने गर्दछ। कसरी त भन्दाखेरि उनीहरूले आफ्नो पोर्टफोलियो एकदम राम्रो तरिकाले डाइभर्सिफाई गरेका हुन्छन्। त्यसैले डाइभर्सिफिकेसन अफ योर पोर्टफोलियो चाहिँ एकदमै इम्पोर्टेन्ट पोइन्ट हो एउटा लङ टर्म इन्भेस्टरको लागि। आखिर किन त भन्दाखेरि चाहिँ
मानौँ यही कोभिडकै इक्जाम्पल लियौँ, हेल्थ सेक्टर चाहिँ एकदमै बुम भयो, बट जुन होटेल सेक्टर थियो त्यो चाहिँ एकदमै डाउनफलमा चलिरहेको थियो कोभिडमा। आखिर किन भन्दाखेरि मान्छेले बाहिर जान पाएन, तर मान्छेलाई हेल्थ सर्भिस त चाहिरहेको थियो नि त, त्यसैले हेल्थ सर्भिस बुममा गयो, होटेल सर्भिस चाहिँ फलमा गयो। सो यदि कुनै मान्छेले होटेल सर्भिसमा मात्रै लगानी गरेको थियो भने त्यसको लगानी त लगभग एकदम नेग्लिजिबलमा पुगेको थियो नि त, र कसै मान्छेले चाहिँ हेल्थ सेक्टरमा मात्रै गरेको थियो भने त्यो एकदमै राइजमा पुगेको थियो। अब कोभिड कतिखेर आउँछ त कसैलाई थाहा थिएन नि त। मानौँ कोभिड आउँछ भनेर थाहा थियो भने सबैले हेल्थ सेक्टरमा इन्भेस्ट गर्थे होला, बट होटेल सेक्टर पनि त राम्रो चलिरहेको थियो नि, त्यसमा पनि त मान्छेहरूले इन्भेस्ट गरिरहेका थिए नि त। सो कतिखेर कुन परिस्थिति आउँछ कसैलाई पनि थाहा हुँदैन, त्यसैले तपाईँले आफ्नो पोर्टफोलियोलाई डाइभर्सिफाई गर्न जरुरी छ। जस्तै यही कोभिड-19 को बेलामा चाहिँ मानौँ एउटा मान्छेले होटेलमा पनि 50% इन्भेस्टमेन्ट, अर्को चाहिँ हेल्थमा पनि 50% इन्भेस्टमेन्ट गरेको भए चाहिँ एउटा चाहिँ राइज हुन्थ्यो, अर्को फल हुन्थ्यो। दुइटैको ब्यालेन्सले चाहिँ त्यो मान्छेले चाहिँ धेरै प्रफिट पनि हुँदैन थियो, धेरै लस पनि हुँदैन थियो। सो यसै गरी चाहिँ डाइभर्सिफाई गर्नु पर्दछ, बट कति कम्पनीमा डाइभर्सिफाई गर्ने त्यो एउटा आफूले क्राइटेरिया बनाउनु पर्दछ। सो विभिन्न इन्भेस्टरहरूको विभिन्न एप्रोचहरू हुन सक्दछ। म यति कम्पनीहरूमा इन्भेस्ट गर्छु, म यति कम्पनीहरूमा इन्भेस्ट गर्छु। युजल्ली के म चाहिँ के मान्दछु, या धेरै इन्भेस्टरहरू चाहिँ के मान्दछन् भन्दाखेरि चाहिँ तपाईँले जति कम्पनीहरूलाई एनालाइज गर्न सक्नुहुन्छ, इयरली जति कम्पनीलाई आफ्नो दिमागमा राख्न सक्नुहुन्छ, जति कम्पनीको तपाईँहरू स्टेटमेन्टहरू पढ्न सक्नुहुन्छ, त्यति कम्पनीलाई नै तपाईँले इन्भेस्ट गर्दा राम्रो हुन्छ। सो डाइभर्सिफाई पोर्टफोलियो चाहिँ एकदमै राम्रो कुरा हो, अनि यसलाई चाहिँ एकदमै गर्नुपर्ने कुरा पनि हो। अब चाहिँ हामीहरू के कुरा गरौँ भन्दाखेरि चाहिँ सेयर मार्केटले कसरी काम गर्छ भनेर हामीहरूले बुझिसक्यौँ। सेयर मार्केटकोमा बुल रनहरू बियर रनहरूको कुरा पनि बुझिसक्यौँ। अब कम्पनी एनालाइसिसको कुराहरू हुन्छ जुन हामीहरूले भन्यौँ अगाडि, कम्पनी राम्रो कम्पनी सेलेक्ट गरेर गऱ्यो भने बियर मार्केटमा पनि त्यो कम्पनीले ठिकै राम्रै पर्फर्म गरिरहेको हुन्छ। सो त्यसको लागि चाहिँ तपाईँले कम्पनी एनालाइसिसहरू गर्नुपर्ने हुन्छ। लाइक कमेन्ट सेयर खै त, लाइक होइन के एप्रिसिएट गर्ने हो, कमेन्ट होइन फिडब्याक दिने हो, अनि स्कलरसिपमा लगइन गर्ने हो। सो गेट रेडी टु अनलर्न विथ अस।